Hello everyone, welcome to this video. यो वीडियो में हमी आईओई एंट्रेंस प्रिपरेशन को इंग्लिश में छौं। हमी यो वीडियो में पास्ट में आएको क्वेशन लाई डिस्कसन गर्दै प्र्याक्टिस गर्छौं है। ल सुरु गरौं। अब यो वीडियो में म फोनेटिक्स को पार्ट चाहिँ स्किप गर्छु र भोकाबुलरी को पनि। त्यसको फोनेटिक्स र भोकाबुलरी को हाम्रो छुट्टै भिडियो हुन्छ, किनकि फोनेटिक्स को हामीले लाइक अगाडि 12-10 मा नपढेको कारणले त्यो अलिकति छुट्टै भएको कारणले म त्यसलाई छुट्टै नै भिडियोमा समावेश गरेर पढाउँछु है। अहिले चाहिँ ग्रामर को सेक्सन मात्र हेरौं। सुरु गरौं न त। फर्स्ट क्वेशन, ही वाज बोर्न .. 29 अप्रिल 1990 भनेर भनेको छ। अब यो देख्ने बित्तिकै हामीले के थाहा पाउनु पर्यो त प्रिपोजिसन। अब कुन लगाउने त, डेटमा कुन लगाउने, त्यसपछि इयरमा कुन लगाउने भन्ने कुरा छ है। तपाईले हाम्रो प्रिपोजिसनको भिडियो हेर्नु भएको छ भने त थाहा छँदै छ है। म यसलाई एकदमै बिस्तारै बुझाइ गर्छु, हामीलाई के चिन्ता छैन। ल फर्स्ट मा इन को हेरौं। अर्को कलर ले लेखौं इन केमा युज हुन्छ त भन्दाखेरि फर मन्थ्स एन्ड इयर, मन्थ्स को लागि र इयर को लागि, ठीक छ। यस्तै गरी अन केमा युज हुन्छ त भन्दाखेरि फर डेज, फर डेज अफ वीक भनेर छ, अर अन डेट्स भनेर पनि छ, ठीक छ। यसरी हामीले पढेका थियौं। र एट द टाइम मा युज हुने भन्ने कुरा छ हैन, 7 o'clock 3 o'clock भन्नेमा। ओके, अब यसको मतलब यहाँ के राख्ने होला त? फर्स्ट मा 29 अप्रिल भनेर आइसि डेट भनेपछि अन 29 अप्रिल हुने भयो, अन 29 अप्रिल र 1990 इयर भएको कारणले इन हुने भयो। दैट मीन्स फर्स्ट वन इज करेक्ट, ही वाज बोर्न अन 29 अप्रिल इन 1990 भनेर छ, अन र इन ठीक हुने भयो। देन नेक्स्ट वान, अब डाइरेक्ट स्पीच इनडाइरेक्ट स्पीच। इनडाइरेक्ट स्पीच अफ वी चियर्ड अप के हुन्छ त? वी चियर्ड अप को अब यसमा थाहा हुनु पर्यो कुरा के भन्दाखेरि चेन्ज इन टेन्स को कुरा गरौँ। हामीले के कुरा गरेका छौँ त भन्दाखेरि प्रेजेन्ट टेन्स केमा चेन्ज हुन्छ, त्यसको रेस्पेक्टिभ पास्ट टेन्समा चेन्ज हुन्छ। यहाँ वी चियर्ड अप के छ, पास्ट छ, सिम्पल पास्ट छ, र सिम्पल पास्ट केमा चेन्ज हुन्छ त पास्ट पर्फेक्टमा, पास्ट पर्फेक्टमा। र पास्ट पर्फेक्ट को स्ट्रक्चर के हो? सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 प्लस अब्जेक्ट, ठीक छ। भन्नुको मतलब यहाँनेरि कुन चाहिँ ठीक हुन्छ त भन्दाखेरि दे ह्याड चियर्ड अप, ठीक छ, सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 प्लस अब्जेक्ट। यसलाई वी चियर्ड अपलाई रिपोर्ट गर्दाखेरि। देन अगाडि हेरौँ। चुज द करेक्ट फर कंग्रेचुलेसन वेन डिड यू गेट म्यारी भनेर भनेको छ। यसमा चाहिँ हामीले पङ्क्चुएसनको कुरा छ। अब यसमा फर्स्टमा कंग्रेचुलेसन भनेर भनेको छ। हामीले जहिले पनि एक्सक्लामेटरी वर्ड को पछाडि एक्सक्लामेसन मार्क राख्ने कुरा गरेका छौँ। कंग्रेचुलेसन, ओ हैन, हुर्रा, यस्तै गरी अलास, ओ, ठीक छ। यो चाहिँ के भयो त एक्सक्लामेटरी वर्ड भयो है। अब कंग्रेचुलेसन भनेर सरप्राइज नै यहाँ जनाइएको छ, त्यसको मतलब फर्स्टमा म एक्सक्लामेटरी मार्क राख्छु। वेन डिड यू गेट म्यारी भनेर भनेको छ। अफ कोर्स क्वेशन सोधेको छ, क्वेशनलाई क्वेशन मार्क दिनै पर्यो। वेन डिड यू गेट म्यारी क्वेशन मार्क। देन हाम्रो करेक्ट कुन हुने भयो त फर्स्ट वान, ठीक छ, कंग्रेचुलेसन वेन डिड यू गेट म्यारी। देन यस्तै गरी अर्को हेरौँ। वी मस्ट राइट टु हर, इट्स पैसिव इज भनेर भनेको छ। अब यसको थोरै डिस्कस गरौँ। हामीले पढेका थियौँ एक्टिभमा क्यान, कुड, मे, माइट, मस्ट, सुड, अट टु प्लस फवान आउँछ। र प्यासिभमा के आउँछ त? क्यान, कुड, मे, माइट, मस्ट हैन, अट टु, सुड, वुड प्लस b plus fob3 लेख्छौं भनेर हामीले एउटा स्ट्रक्चर पढेका छौं एक्टिभ प्यासिभको भिडियोमा है। त्यसको मतलब यहाँनेर हेर्नुस् त अब मस्ट बी प्लस fob3 खोज्नु पर्यो। मस्ट बी प्लस fob3 यहाँ बाई अस हुँदैन, सो हाम्रो थर्ड सी मस्ट बी रिटर्न टू इज करेक्ट। ठीक छ, अब 8 मा हेरौं। आइदर द रेन स्टप्स or they will be there, यानी बी छुट्टी छ, they will be there all night भनेर छ। यो कुन सेन्टेन्स हो त भन्दाखेरि म त सिधै कम्पाउन्ड सेन्टेन्स हो भनेर भन्छु। अब किन भन्ने कुरा हेरौँ है त। मैले काइन्ड अफ सेन्टेन्सेस भन्ने भिडियोमा कम्पाउन्ड सेन्टेन्सेस पढाउँदाखेरि एउटा भनेको थिएँ, एउटा रुल एउटा स्ट्रक्चर के थियो त भन्दाखेरि तपाईले सम्झिनु भएको छ कि छैन, इन्डिपेन्डेन्ट क्लज त्यसपछि कमा इन्डिपेन्डेन्ट क्लज त्यसपछि कमा अनि फ्यान बोइज भन्ने कुरा गरेको थिएँ। फ्यान बोइज त्यसपछि इन्डिपेन्डेन्ट क्लज भन्ने कुरा गरेको थिएँ। यहाँनिर हेरौँ न, द रेन स्टप्स अर भनेपछि फ्यान बोइजको ओ आयो, त्यसपछि दे विल बी देयर अल नाइट, सो दिस इज कम्पाउन्ड सेन्टेन्स। तपाईले अब आईओई को एक्जाममा त यति धेरै तपाईले सोचिराख्नु परेन। यहाँनिर अर आयो, कमा आयो, दुईटा इन्डिपेन्डेन्ट क्लज छ, ड्याङ्गै के त भन्दाखेरि फ्यान बोइज आयो हैन, के हो त कम्पाउन्ड सेन्टेन्स गर्ने सकियो। आई कुड नट हेल्प डट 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 एट हिज स्टाइल भनेर भनेको छ। अब कुन ठीक होला यसमा? यो के को क्वेशन हो त भन्दाखेरि जेरन्ड को क्वेशन हो। जेरन्ड भनेको के हो त आईएनजी आउने। अब जेरन्ड र इन्फिनिटिभ को बारेमा हामीले धेरै कुरा गरेका छौं है। त्यहाँ एउटा के त हामीले पढेका थियौं एउटा स्ट्रक्चर, त्यहाँ हामीले केही वर्ब अथवा एक्सप्रेसनलाई रिमेम्बर गर्नु है भनेर मैले भनेको थिएँ, जसमा हेल्प पनि थियो। एडमिट, एडभाइस, एप्रिसिएट, एभोइड, एन्टिसिपेट, यस्तै गरी ह्याभ, हेल्प, इमेजिन भन्ने कुरा थियो। हो द्याट्स वाइ आई कुड नट हेल्प लाफिङ एट हिज स्टाइल है। लाफिङ चाहिँ के को फर्ममा आयो त जेरन्डको फर्ममा आयो। सिमिलरली हि फाउन्ड देम प्लेइङ फुटबल भनेर छ। यसको स्ट्रक्चर के होला त हेरौँ त। हि भनेपछि सब्जेक्ट, फाउन्ड के हो वर्ब, देम के हो प्रनाउन, र प्लेइङ फुटबल इज प्रेजेन्ट पार्टिसिपल। यसमा जेरन्ड हुँदैन, सो हाम्रो करेक्ट आन्सर कुन भयो? दिस वान। हि कुड ह्याभ एटेन्डेड द सेरोमनी इफ हि डट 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 एबाउट इट भनेर भनेको छ। अब यसमा के हुन्छ त हेरौँ त। हि कुड ह्याभ एटेन्डेड द सेरोमनी इफ हि ह्याड नोन एबाउट इट, इफ हि ह्याड नोन एबाउट इट। यो हाम्रो थर्ड कन्डिसनल सेन्टेन्स भयो। इफ हामीले इफ को पढेका थियौँ नि त। हि कुड ह्याभ एटेन्डेड भनेपछि यो भनेको के हो त? कुड, सुड, वुड, माइट प्लस ह्याभ प्लस fob3 छ। यो भनेको प्रेजेन्ट कन्डिसनल भयो। र इफ क्लजमा हामीले के आउँछ भनेर पढेका थियौँ, पास्ट पर्फेक्ट आउँछ है भनेर पढेका थियौँ। सो यसको करेक्ट आन्सर ह्याड नोन हुने भयो। अब थर्ड कन्डिसनल भनेको के हो त भन्दाखेरि यदि पास्टको केही एक्सनमा चाहिँ चेन्ज भएको भए त्यसले चाहिँ प्रेजेन्टमा इफेक्ट गर्थ्यो भन्ने कुरा छ है। त्यो हामीले इफ कन्डिसनलमा पढेका छौँ। र लास्ट वान, स्लो डाउन आई कान्ट टेल यू बिकज माई चिल्ड्रेन डट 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 हरिडली भनेर भनेको छ। यसको त मैले अप्सन नै दिइनँ छु है त। लेट मी राइट ह्याज डन, आर डुइङ, डज र ह्याड डन। ठीक छ, ओके। स्लो डाउन आई कान्ट टेल यू बिकज माई चिल्ड्रेन डट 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 होमवर्क हरिडली होइन। एकछिन के त स्लो डाउन भनेको एकछिन रुक, म अहिले भन्न सक्दिनँ किन भन्दा त मेरो कि त चिल्ड्रेनले होमवर्क गरिरहेका छन् एट दिस टाइम आर डुइङ होमवर्क हरिडली. अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि लाइक अब यस्तो एउटा सिनारियो बनाउँ न. एउटा छिन जसको चाहिँ छोराहरू चाहिँ छोराछोरी चाहिँ हरिडली होमवर्क गरिरहेका छन् र कसैले चाहिँ फोनमा केही भन्यो भनेदेखि अलि बिस्तारै भन हैन. अहिले म भन्न सक्दिन किन भन्दाखेरि अहिले यो काम भइराख्दाखेरि मेरो बच्चा बच्चीहरू प्रेजेन्टमा के गर्दै छन् त उनीहरुको काम के छ त भन्दाखेरि होमवर्क गरिराख्ने होमवर्क गर्ने काम कम्प्लिट भएको छैन है. यसरी हामीले गर्न सक्छौं है. यो चाहिँ बुझेर गर्दा चाहिँ हाम्रो एकदम सजिलो हुन्छ र हामीलाई एकदम इफेक्टिभली आउँछ पनि छिटो पनि आउँछ है. ओके यो भिडियोको लागि यति गरे. यो भिडियो छोटो भयो र नेक्स्ट भिडियो देखि चाहिँ म अलिकति धेरै नै गर्छु है. यो चाहिँ सबै प्रिभियस क्वेशनहरु हो हुन्छ ल. त्यति भन्दै मैले यो भिडियो यही टुंगाए. केही सल्लाह सुझाव छ कमेन्ट छ भने देखिन तल लेख्नु होला. तपाईको फिडब्याकले नै हामीले इम्प्रुभ गर्न सक्छौं. त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ. अनटिल नेक्स्ट टाइम गुड बाइ. कीप लर्निङ. जय चन्द्र सूर्य. पीस.